सबैलाई हार्दिक नमस्कार। सधैँ चाहिँ आज पनि यो पुस्तकभित्र के छ श्रृङ्खलामा उपस्थित भएको छु। 13औं श्रृङ्खलामा मदन पुरस्कार प्राप्त कृति एक हातको ताली लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। एक हातको ताली 2065 सालको मदन पुरस्कार प्राप्त गरेको कृति हो। यसको प्रकाशन 2066 साल वैशाखमा विद्यार्थी पुस्तक भण्डारले गरेको हो र यसमा कृष्णचन्द्र प्रधानको भूमिका छ। शिखर आरोहणको क्रमिकता भन्ने शीर्षकमा उहाँको भूमिका छ र उहाँले कोहीसँग कसैको अनुहार मिल्दैन, जति मान्छे त्यति नै प्रकार, नमिल्नु सृष्टिको मौलिकता हो, यस्ता पंक्तिहरू उहाँले अवतरण गर्नुभएको छ। र यसमा युवराज नयाँघरेको लेखनको सन्दर्भमा केही उल्लेख गर्नुभएको छ। अर्को यथार्थता बोध गर्छौं। एक हातको तालीमा, टुँडी खेलमा नेताहरूले गर्ने भाषणमा न्याङरोगे कटुवालले एक हातले ताली बजाएर पार्टीलाई सघाउने गर्थ्यो, अर्को हातले चिया बनाएर जनताको सेवा र तलतल मेट्ने गर्थ्यो। टुँडी खेलमा बोल्ने यही आवाज महलतिर छिर्छ र झण्डाहरू उनीहरूका आभूषण भइदिन्छन्। बिचरा न्याङरोगे कटुवाल आवाज मात्रै सुनिरह्यो। एउटा हात एकदलीय वा एकाधिकार खोज्ने व्यवस्थाको प्रतीक झैं उनीहरूलाई समर्पित छ, अर्को हातको सेवामा तल्लिन्छ, अर्को जनताको सेवामा तल्लिन्छ। दुवै हात गुमाउने कटुवालहरूको दिन कहिल्यै फिरेन। यो अमूर्त भाषा र अव्यक्त कथनलाई बिम्बित गर्छ निबन्धले। दुवै हात गुमाउने कटुवालहरूको दिन कहिल्यै फिरेन। यो अमूर्त भाषा र अव्यक्त कथनलाई यो निबन्धले, शीर्ष निबन्धले पुष्टि गर्छ। त्यस्तै उहाँ निबन्ध यो भूमिकाकै सन्दर्भमाले उल्लेख गर्नुभएको छ। नयाँ घरे कुरा खेलाउन खप्पिस छन्, परोक्षता उनको शैली हो। सोझै भन्दा छ्याङ्गिने पन उनलाई सह्य छैन। नभनेरै भनिदिने कथन उनको उनी शिल्पी हुन्। यताका पुस्ताका निबन्धकारमा अग्रणी सर्जक हुन् युवराज नयाँघरे। उनको निबन्धात्मक वैशिष्ट्यमा भाषाको चमत्कारिक प्रयोगले पहिले आकर्षित हुन्छौं। झर्रा र विशुद्ध नेपाली अनुहार शब्दहरू, छोटा छोटा वाक्य, संक्षिप्त कथन, सांकेतिक आशय, उपमेय सौन्दर्य, कवितात्मक उक्ति र यी सबैको निजीकरणमा प्रस्फुरित मौलिक व्यक्तित्व निबन्धकार नयाँघरे हुन्। उहाँको यो भूमिका थियो। त्यस्तै प्रकाशकीय पनि छ र यसमा यो 191 पृष्ठमा विस्तारित भएको यो निबन्ध सङ्ग्रहमा जम्मी 23वटा निबन्धहरू छन् र निबन्ध मध्येमा 13औं निबन्ध एक हातको ताली हो, जुन एक हातको तालीकै आधारमा यो चाहिँ निबन्ध सङ्ग्रहको नामाकरण गरिएको छ। र यसमा भएका केही पंक्तिहरू जो मलाई मर्मस्पर्शी लागे पढ्दै गर्दा, ती मैले यहाँ क्रमशः उल्लेख गर्नेछु। त्यसभन्दा अगाडि यस सङ्ग्रहमा सङ्ग्रहित निबन्धका शीर्षकहरू कस्ता छन् त? 18,000 जाबो, तिम्रो घरमा देउता, भेटौँला कर्फ्युमा, पुल मुनिका घर, सट्टा पट्टा, जिउँदाको कुरा काट्दै, प्रलयको नाम होइन सुनामी, ध्वासो मुनि डेरिडा, सडक स्वाद, चुराको छलाङ, पैराको धावा, धरहरामा लेफ्ट एक हातको ताली, कोरसमा एउटा स्वर, एक भन्ज्याङ पेर, शर्मिला पार्कर र धनबारी, जयमाया अर्थात् नेपालीहरू सुनचुराको दान दिए, टाउका पर्वको श्रोता, धने बौला र डिस्को, बाढी र बाहुन्ने बुद्धिजीवी, क्रियावाजको दैनिकी र अन्तिम तथा 23औं निबन्ध कोत पर्वको दर्शक। यी मध्ये 18,000 जाबो निबन्ध भित्रका केही पंक्तिहरू यस्ता छन्। सुरुका निबन्धका पंक्ति हुन्। महँगो युगमा महासस्तो मान्छेको मूल्य हो,
अनेक कोणले बहङ्गिएको समय छ, आकाशिएको छ सप्तोको भाउ, हुनसम्म बेपत्तिएर सस्तो, साह्रै सस्तो मान्छेको मूल्य, कतैबाट यसको बडाबड छैन। छ भने घट्दो छ, गिराइएको छ, पत्ताल पुर्याइएको छ। मूल्यहीनताको यो जोखिम युगमा उभिएर आफूलाई तराजुमा जोख्दैछु धेरै दिनदेखि। मूल्यहीनताको यो जोखिम युगमा उभिएर आफूलाई तराजुमा जोख्दैछु धेरै दिनदेखि। त्यस्तै यो सामान्यतया जुन यो गाडी एक्सिडेन्ट हुँदा चालकले तिर्नुपर्ने 18,000 को सन्दर्भलाई आधार मानेर यो निबन्ध लेखिएको हो। ठोकिदिउँ कि क्या हो, 18,000 त हो नि, बेफिक्री बोल्छ चालक। मान्छेको मूल्य 18,000, म आफ्नो मूल्य सुनेर चिसिन्छु। मान्छेको मूल्य 18,000, म आफ्नो मूल्य सुनेर चिसिन्छु। संसारका समृद्धशाली देशमा चालक पेसा सबैभन्दा बढी सम्मानित मानिन्छ अरे, तर हाम्रो देशमा यस्तै छ अवस्था। गाडी हाँक्ने नियम, आफ्नै नियम र कायदा कानुनहरू हुन्छन्, तर लापरवाही र हेलचक्राइका साथ मोटर कुदाउने देश नेपाल हो भन्ने परिचय दुनियाँमा पुग्नु कति नजाति कुरा। यो पहिलो निबन्धबाट आएका यी पंक्तिहरू यिनै हुन्। यस्तै भारी बोक्नु रहर वा सुन्दर सपनाको परिणाम हुँदै होइन, अथवा यो ड्राइभरी काम गर्नु पनि कुनै अलौकिक मज्जा किञ्चित हुँदै होइन। र यस्तै किन हतार गरेको आज, स्टेयरिङवालाको स्वभावलाई केही खोतल्न खोजेँ मैले। लाइसेन्स भोलि पाउँछु, आज बेलुका हवलदारसँग केही खाइपियाइ गर्नु छ, अनि हतार नगर्नु त। करोडौँ 18 अङ्क र मूल्य सूची एकै साथ गन्न पुगे म। लाइसेन्सवालासँग छ हाम्रो मूल 18,000, लाइसेन्स विहीन कति तिर्छन् हाम्रो मूल्य। जससँग लाइसेन्स छ उनीहरूले 18,000 तिरे पुग्यो सवारी चालकले, जोसँग लाइसेन्सै छैन उनीहरूले कति तिर्ला अन्त, यो एउटा प्रश्न गरेर छोड्नु भएको छ। त्यस्तै तिम्रो घरमा देउता निबन्ध भित्रका, जीवन जस्तो ठुलो सिद्धान्त केही छैन, बाँच्नु जस्तो विशाल विवेचना केही छैन। यी दुई तथ्यहरूको अकाट्य प्रमाण बोल्न काकीबाटै सिकेको हुँ मैले। एउटै र स्थिर भएन जीवनको साँझ हो, मौसममा फुल्ने फुलको बास्नलाई बिखालो बनाउने थोरै थिएनन् हातहरू। देश सानो छ तर फोहोरी हात कति कति, देश सानो छ तर फोहोरी हात कति कति। यस्ता महत्त्वपूर्ण कवितात्मक पंक्तिहरू पनि यसमा महत्त्वपूर्ण तरिकाले समावेश गर्नुभएको छ निबन्धकारले। त्यस्तै भेटौँला कर्फ्यूमा निबन्धभित्र, जीवनको प्रवाह त्यतिखेर गरिन्छ जब दासताको शिरफुल लगाइन्छ, पराधीनताको जुत्ता लाइन्छ र कमारोको फेटा गुथिन्छ। स्वतन्त्रताको आकाश ओढेर स्वाधीन धरती टेक्नेहरूले कर्फ्यूलाई मिलाउँछन् माटैमा। बलिदान साथी बन्छ र विद्रोह बन्छ नजिकैको हितैषी। यसरी चाहिँ यो कर्फ्यूको सन्दर्भमा पुलमुनिका घरहरूको निबन्धमा पनि महत्त्वपूर्ण कुराहरू आएका छन्। पुलमुनिका घरहरूमा हाम्रो बाँच्नेको जिन्दगी छैन, अथवा अरू मरेका लास बगेर किनार लाग्दा मान्छेहरू पुलमुनि चियाउँछन् प्राय जसो, तर लास र मरेका बच्चामा हेर्नेहरूले त्यही नजिकै जिउँदा मान्छेहरूले ती झुप्रामा मरी सास फेरिरहेको देख्दै देख्दैन। कोही मान्छे मर्यो भने धेरै मान्छेको एउटा भिड लाग्छ, ताँती लाग्छ, तर त्यही लास नजिकै भएका जिउँदा मान्छेहरूलाई हेर्ने फुर्सद वर्तमानका मान्छेहरूलाई हुँदैन। एउटा महत्त्वपूर्ण यो अनुभूति छ उहाँको। यस्ता अनुभूतिहरू उहाँले यसमा धेरै व्यक्त गर्नुभएको छ। अर्को निबन्ध छ जिउँदाको कुरा काट्दै। हामी जिउँदाको कुरा काट्ने सन्दर्भमा यहाँ केही पंक्तिहरू यहाँ उल्लेख छन्, महत्त्वपूर्ण पंक्तिहरू।
धेरै जिउँदा अनुहारमा मृत्युको घाम छाया कुदाकुद गरेको देखेको छु। त्यस्तो अनुहारले मर्नेका बारेमा निम्छरा र संशयपूर्ण कुरा गर्नु, आफूले टेकेको धरती र फूल उम्रने माटाको महक भुल्नु हो। म यस्तो पराजित सभ्यतालाई स्याहार सम्भार गर्दिन। एउटा जिज्ञासाको जालो छ, मर्नेहरू बाँचेकाहरूका निम्ति मौन छन् भने जिउँदाहरूले मरेकाहरूका विरुद्ध बोल्ने किन? मर्नेहरू बाँचेकाहरूका निम्ति मौन छन् भने जिउँदाहरूले मर्नेहरूका विरुद्ध बोल्ने किन? यो पनि एउटा प्रश्न हो। हामी जिउँदाकै चर्चा गर्न सकौँ, मरेका मान्छेहरूप्रति हामी चिन्तन राम्रो कुदृष्टि राख्न छाडौँ भन्ने सन्दर्भ यसमा आएको छ। र त्यस्तै अर्को निबन्ध, प्रलयको नाम होइन सुनामी भित्र, खोज्ने वर्ने गहिरो सत्य यो हो, भोगका अगाडि चन्द्रमा पनि त रोटी हुन्छ, तिर्खाका सामु आँसु पनि त पानी हुन्छ नि। भोगका अगाडि चन्द्रमा पनि त रोटी हुन्छ, तिर्खाका सामु आँसु पनि त पानी हुन्छ नि। यस्ता कवितात्मक शक्तिशाली पंक्तिहरू यसमा छन्। सबैले हारे पनि मनले जितेपछि विजय त्यत्तिकै हुन्छ। सबै चिजले हारे पनि मनले जितेपछि विजय त्यत्तिकै हुँदो रहेछ। यसमा ध्वासो मुनिकी डेरिडा यस्ता निबन्ध पनि यहाँ महत्त्वपूर्ण पंक्तिहरूभित्र छन्। सडकको स्वाद छ, शून्य भविष्य र निरर्थक बचाई हातेमालो गरेर हिँडिरहेका छन् यिनीहरू। कतै बहस र कतै विद्रोह, भोगको केन्द्रीयतामा गएर सहमति भएको छ। भोगले अन्तिम सत्य हो। भोगले रन्थनिएपछि मान्छेले गर्न बाँकी केही राख्दो रहेनछ। ससारो निष्कर्ष त्यही भो त्यस दिन। भोगले रन्थनिएपछि मान्छेले गर्न बाँकी केही नराख्दो रहेछ। सयको खुवाउनुहोस्, सयले खल्ती भरिदिनुहोस्, भने जति सबै दिन्छ। सयको खुवाउनुहोस्, सयले खल्ती भरिदिनुहोस्, भने जति सबै दिन्छु। सयौं जनाले गिलोजिसकेको त्यो भ्यातले ज्यानले भनी। यस्तो विवशता छ नारी नेपालभित्रै। 3 डल्ला भात दिएर मैले त्यसको सेल तोडेँ। भोगलाई साध्य मानेर साधनको दुरुपयोग गर्ने बाजेहरूलाई दण्डी गर्ने पुस्ता कता छ? प्रश्न छन्। यथार्थमा खानै नपाउनेहरूका पक्षमा भएका छैनन् युद्धहरू। वास्तवमा निरीहहरू भोगसँग लड्दै विद्रोहको हात उचाली नसक्दै मरिसकेका छन्। वास्तवमा निरीहहरू भोगसँग लड्दै विद्रोहको हात उचाली नसक्दै मरिसकेका छन्। चुराको छलाङ छ अर्को। चुराको छलाङभित्र पनि यहाँ धेरै छन्। म आमा बन्न चाहन्छु, मेरो कोख भर्ने बलियो पुरुषको तागतिलो वीर्य चाहिएको छ, म्याडुनाले भनेकी थिइन् रे। विधवालाई स्वयंवरको माला गाँच्न दिए दुला दुलै मध्ये एउटाले मर्नुपर्छ भन्ने विश्वासकै दैलामा उभिएर सास फेरिरहेको छु म। खसी भएकी आइमाईले पिण्ड बटार्नु हुँदैन, यस्ता पनि यहाँ यो किम्बदन्तीको सन्दर्भमा बाँचिरहेको छु आफूलाई भन्ने आएका छन्। ठेक्का पट्टा र उधारो प्रवृत्तिले को बचेको छ र जुलुसका हात, युद्धका नीति र चुनावका कार्यक्रम सबै सापट्टि लिएर चलाइरहेको छ। नारी विवेचनाको सिद्धान्त यसबाट अछुतो छ भन्ने दाबी कसको होला? कसैको छैन। यस्ता टोलटोलमा खोलेका सैलुनमा सीमा पारीका मान्छेले वर्षेनी लाखौं रुपियाँ हाम्रा कपाल काटेर उतै पुर्याउँछन्। मर्दा पर्दावा महिने पिच्छे नेपालीले कपाल कटाएर धेरै रुपियाँ 10 गजा पारीका भोजतेक्रेलाई सहर्ष दिने गरेकै छन्। यो आफैले सैलुन खोलौँ। यस बेला चटपटे बेच्ने गोमा गैडाकोटेहरूका हातमा कैँची काइयो थमाइदिन पाए थोरै श्रममा धेरै आय हुन्थ्यो। उहाँको एउटा समाधानको सन्दर्भ पनि यहाँनिर छ। उहाँले यसै सन्दर्भमा गैडाकोटमा एउटी अधमैसेले मनेर आई र हतारिएर फतफताई, दाई घन्टा भोग्नुहोस्, 100 रुपियाँ दिनुहोस्। यो हाम्रै गैडाकोटको सन्दर्भमा पनि उहाँले यो उल्लेख गर्नुभएको थियो। पहिराको धावा सन्दर्भ यो निबन्ध सङ्ग्रह। लिण खाने कुखुरो हसुर्ने ह्याउ नजागर मलाई, जन्मेका हुन् नि गर्भबाट फुतुतु गर्दै जन्मेका। यस्ता सन्दर्भमा यसमा आएका पंक्तिहरूको सन्दर्भ छ। 5 साग भात खुवाएर गए साल छाएको फेरि उस्तै छ। कुइराको बिर्यपाद चुम्बन र नखछेद, कठै नखरा झिक्ने पहाडको गीत कति कमजोर।
बालीलाई बल चाहियो, नानीलाई नल चाहियो। एकान्तमा आफ्नो परीक्षा मौलिक हुन्छ। एकान्तमा आफ्नो परीक्षा मौलिक हुन्छ। एउटै ओछ्यानमा डोरी जस्तो बटारिएर सुतेको जोडी बिहान उठ्दा दुईजना दुईतिर मूल खाँबोको चेपमा ज्यान बचेछ खसङको। सबै कुरा सकिए पनि जीवन सकिँदो रहेनछ आफ्नो। त्यही आफ्नो जीवनमा अरू सबैको गति लिएर हिँड्नु पर्दो रहेछ। आफूलाई परेको 100% घटाएर 1%मा झार्नै पर्दो रहेछ। एउटा अनुभूति यसरी व्यक्त छ। धरहरामा लेफ्ट राइट। धरहरामा लेफ्ट राइट गरेको चाहिँ एउटा कहानी मात्रै हुन गयो। धरहरा अहिले छैन, तर लेफ्ट राइट गरेको निबन्ध छ। म सब थोक चाख्न चाहन्छु, जीवनमा कल्पेर बाँचेको छेडभन्दा भोगेर बितेको समय सुखद हुन्छ। मौकामा मृत्युको स्वाद समेत गर्नुपर्छ, जीवन त त्यसै छ। मौकामा मृत्युको स्वाद समेत कहिलेकाहीँ गर्नुपर्छ। उहाँले यसरी जीवन्तता दिनुभएको छ निबन्धका पंक्तिहरूबाट। यो एक हातको ताली निबन्धभित्रकै न्याङ्ग्रुङ्गी कटुवालका दुई हात दुईतिर व्यस्त, एक हात चिया पकाउने चाँजो पाँजोमा, अर्को हात ताली बजाउने मल्लयुद्धमा। यी दुवै भेडा धसानको दैनिकीमा देशको ठुलो प्रतिशत उपस्थित छ। यी दुवै भेडा धसानको दैनिकीमा देशको ठुलो प्रतिशत उपस्थित छ। ताली बजाउन छोडेन एक हातले, न्याङ्ग्रुङले भ्याएन, कहिल्यै नि भ्याएन। दुई हातले ताली बजाउन उसको तन्मयताले सम्भव नि भएन। दुई हातले ताली बजाउने फुर्सद कर्मशील परिश्रमीहरूलाई छैन। जसले दुई हातले ताली बजाएका छन् त्यो तालीको चाहिँ वास्तविकता जितको ताली नेपालमा बजेको छैन। एक हातको ताली खाएर कृतज्ञहरूले घिउसँग तरबार साटिसकेका थिए। बिचरा कटुवालहरूले हाँसोमा साथ दिए, माला गाँस्न फुलहरू दिए। मूर्ख हुनु जस्तो अभिशाप केही पनि रहेनछ। सबैलाई हँसाए, फुल दिए, तर आफू हाँस्न सकेनन्। कटुवालहरूले एक हातको ताली बजाउन कुनै सम्झौता गरेनन्। तामदाम चढेर प्रजातन्त्रको वर्णसङ्कर ठिम्मले सन्तान आऊ आऊ गरिरह्यो, तर व्यथाको विसर्जन हुने सङ्केत कहीँ कतै देखिएको होइन। आज टुँडी खेलमा बोल्ने आवाजहरू पसेका छन् महलतिर। आज टुँडी खेलमा बोल्ने आवाजहरू पसेका छन् महलतिर। ती झण्डाहरू गहनामा जडिएर आभूषण भएका छन्। नाराहरू गीत भएका छन्। टुँडी खेलले आदेश दिएरै कटाए थियो। कटुवालका दुवै हातहरू उर्दी थियो। दुवै हातले ताली नबजाउन् न्याङ्ग्रुङीहरूले देशमा बजिरहे थियो। एक हातको ताली देशमा बजिरहे थियो। एक हातको ताली। कोरसमा एउटा स्वर निबन्धभित्र, म भिड विरोधी मान्छे, कहिले आफन्त बनाउन सकेन भिडले मलाई। उहाँले आफ्नो एउटा भिडमा बसेर चिन्तन गर्दै तपस्या गर्दै गरेका अनुभूति पनि हालेर छन्। यो सहरले मलाई बकेर्नु गाई बनाएर दुहिरहेछ। उता ढिकुरो, यता तासको खेल। आमाको निधनमा तास खेलेर छुट्टी, त्यो पनि कोरैभित्र, र हिसाब किताब गर्न पनि मग्न मस्त। म्याद आफै दुखेँ र वेदनाको भेला पारी घर फर्केँ। म्याद नागेको घाउ र सापट लिएका हाँसोको भिड मभित्र धेरै छन्। लाग्छ यो अवस्थाको अरू नि को होला। यसरी क्रिया बसेका मान्छेहरूले तास खेल्ने र हिसाब किताब गर्नेको एउटा जुहारी देख्दा उहाँलाई यो चित्त नबुझेको कुराहरू व्यक्त गर्नुभएको छ। एक्लोपन खोज्ने इच्छा अघिदेखि नै हो जो अध्यापी छ। एक्लोपन खोज्ने इच्छा अघिदेखिकै हो जो अध्यापी छ। थाहा छैन जङ्गलको छाया सरे जस्तो मैले आफ्ना रहरहरूलाई सारिरहनुपर्छ। र यो सहरमा बरु सहरमा भिडको रूप र चरित्र रूपान्तरित भइरहला। त्यो रूपान्तरणमा मेरो जिन्दगीका परिलेहरू कति हाँस्ने कति रुने, यी स्वर्णिम भावनाहरूले कुनै चकिलो भन्ज्याङमा बिसाउनी पाउलान् र। कुरूप भद्दा र विकृत भिडले मलाई खान थालेको धेरै भयो। यो सलहले मेरो समाजलाई, मेरो देशलाई खाएकै छ। एउटा गम्भीर अनुभूति यसमा आएको छ। एक भन्ज्याङ पीर, परेको ज्ञान यही हुनुपर्छ भन्ने सन्दर्भ यसमा। सत्ता र नागरिकको राम्रो चित्र यो भन्दा भव्य अरू केही हुनै सक्दैन। यो देशले कति रगत पिउन सके। यो युद्धकै सन्दर्भमा आएको यो निबन्धको सन्दर्भ हो।
शर्मिला पार्कर र धनबारी छ। यसमा ओ शर्मिलाहरू, पार्कर पेन देऊ, एङ्कर न्युज होइन, प्रेमका कविता लेख्छौँ। म कलमको अति शौखिन, कति आफन्तका घरबाट चोरेको छु कलमका मुठा मुठा। मेरो मनमा चोर चितुवा भएर पसेको छ र हात्ती भएर बसेको छ ढसमस। चितुवा कराउने र बाख्रा हराउने समय एउटै भएछ। एक दिन छिमेकीको घरमा कलम हराउनु र त्यही साजसज्जाको चाइनिज कलम। मैले फेरि फुपूको घरबाट झाप पारी त्यहाँ पुग्नु, कलम चोरेको नहारिकन हार्नु कति ठुलो पीडा। यसरी थालमा आएको अन्न भरिसके फ्याँक्दिन म। उनले खानेकुराको सन्दर्भमा पनि यहाँ आफ्नो अनुभूति व्यक्त गर्नुभएको छ, आफ्नो धारणा। थालमा पाएको अन्न भरिसके फ्याँक्दिन म। एक मुठी अन्न उमार्दाको हैरानी जति ज्ञात छ, एक गाँस अन्न खान नपाउँदाको अनुहार पनि ज्ञातै छ। र धानबारीको अँगालोबाट फुत्किन नसकेको म। यो खेतको काखमा कान्छीकी शर्मिला र उसको नायकको स्पर्शित माई मानेर अलमस्त छु म। जयमाया आफू मात्र लेखापानी आइपुगी। इन्द्रबहादुर राईकै सन्दर्भमा भएको त्यसलाई नै आधार मानेर यो फेरि पुनर्लेखनको सन्दर्भमा त्यसलाई नै विषयवस्तु बनाएर यो आएको छ। कदाचित उसले एक अक्षर पढेकी भए संसारका सबै शरणार्थीको इतिहास लेख्थे। त्यो इतिहासलाई विश्लेषण गर्न सिङ्गै जीवन खर्चिनु पर्थ्यो इन्द्रबहादुर राईहरूले। सुनचुरोको दान दिए यो निबन्धमा पनि महत्त्वपूर्ण छ। अहिले हाम्रा ओठ गल्लीको व्याकरण रट्ता संवेदना शून्य हुँदा छन्। मानिसहरू भन्दैछन् गाली ग्रन्थ लेख्न बेर नगरौँ। अब यस्ता निबन्धहरू। आमाका हातभरि रङ्गी बिरङ्गी चुरा लगाइदिन्छु म। चुरा फोटे किनिदिनुहुन्थ्यो गच्छे अनुसार, तर चिता बनाउने चिन्ताले पो खरानी भइसक्यो देशको ज्यान। होइन हुँदै होइन मैले चुरा फुटाएको यो कबुलनामा देशको नाममा। चुरा फुटाएको फत्तुरलाई पाप मान्नेहरू सामु यो वाचा गर्छु। आमाका हातभरि रङ्गी बिरङ्गी चुरा लगाइदिन्छु। नेपाल आमाका हातभरि। टाउका पर्वको श्रोता। मलाई यी दलहरूको पेवा हुनु परेको छैन। मलाई यी दलहरूको पेवा हुनु परेको छैन। म राजनीतिभन्दा अलि भिन्न पृथक रहेर चिन्तन गर्न रुचाउनुहुन्छ। यिनै खोलाको पानी पिएको छु, यही हावा फेरेको फेरै छु, यही माटो टेकेको छु, यही पानी यही हावा र यही माटोले आफ्नो भनिदिए लाख हुन्छ मलाई। मलाई यी दलहरूको पेवा हुनु परेको छैन, छँदै छैन। देशले उडारमा गएर ढेँडो उडाल्न मात्र बाँकी थियो। सुरक्षा शब्दकोशमा थियो स्वतन्त्रताको स्वर नै त्यस्तै। यसरी बढेको बढै छ मृत्युको बोलपत्र। झ्याल ढोका थुनेर दैत्यहरू दानव र देवहरू राक्षसहरूको अवतारमा आउने लहडमा लागेको देख्दा आँसु समेत आएन आँखामा। मसँग किन आउन सकिरहेको छैन कतै कुनै सत्यांश। नरमुण्ड माला लगाउने सोखमा बाँचेको मानिस म होइन। नरमुण्डमाला लगाउने शोकमा बाँचेको मानिस म होइन। मलाई त्यो खबर आफ्नै विरुद्ध लाग्छ, आफ्नै जाति विरुद्ध लाग्छ, आफ्नै देश विरुद्ध लाग्छ। भाइका टाउका जोरेर 3 चम्का चुलोमा कसरी खिर पकाएर खान सक्छु म? भाइका टाउका जोरेर 3 चम्के चुलोमा कसरी खिर पकाएर खान सक्छु म? यो युद्धकै सन्दर्भमा आएको चाहिँ देशको एउटा चिन्तनलाई आधार बनाएर लेख्नु भएको। धनै बौला र डिस्को निबन्धमा पनि केही कुराहरू आएका छन्। र बाढी र बाहुन्ने बुद्धिजीवी। हरेक मान्छेले बाढीमा हिँडाउनु पर्छ एकपटक। हरेक मान्छेले बाढीमा हिँडाउनु पर्छ एकपटक। हरेकले बाढीमा आफूलाई हिँडाउने कोसिस गर्नुपर्छ भन्ने चिन्तन पनि आयो। बाढीमा नबगेको र पौडिन नसकेको मान्छे अगाडि बढ्न त बढ्दैन। बाढी एउटा प्रतीक हो, बाढी एउटा श्रृङ्खला हो, बाढी एउटा दर्शन हो, बाढी एउटा परिणाम हो। र यसरी क्रमशः यसमा आएका चिन्तनहरू महत्त्वपूर्ण देखिन्छन्। कोत पर्वको दर्शक पनि छ। खेलिरहेका दैला बन्द गरिन्छ सहरमा। खोलिरहेका
दैला बन्द गरिन्छ सहरमा, अर्थात् दैलो लगाएर सहरका मान्छे बस्छन् मन मोजी। ठिक उल्टो छ गाउँमा मान्छे भएको जनाउ दिने हो भने मान्छेले दैलो खोलेर बस्नुपर्छ। गाउँलेहरूको धारणा अनुसार व्यवहार पनि ठिक छ। खोलिरहेका दैला बन्द गरिन्छ सहरमा, अर्थात् दैलो लगाएर सहरका मान्छे बस्छन् मन मोजी। ठिक उल्टो छ गाउँमा मान्छे भएको जनाउ दिने हो भने मान्छेले दैलो खोलेर बस्नुपर्छ। गाउँलेको धारणा अनुसार व्यवहार पनि ठिक छ। सहरको चिन्तन, सहरको एकाग्रता, एउटा यान्त्रिक चाहिँ जीवनभन्दा ग्रामीण जीवन अत्यन्त महत्त्वपूर्ण छ सन्दर्भ। यसरी यसमा उल्लेख भएका कुराहरू यस्तै आए र उहाँका संवेदनाका स्वरहरू 2054मा निक्लेको छ। निबन्ध सङ्ग्रह मुहूर्तको वरिपरि छ। 2055 सालमा मुखुन्डाको मन, 2055 सालमा काठमाडौँलाई कोर्रा, 2058 सालमा नीलडम, 2061मा अनाम पहाडमा फनफनी, 2062मा र उहाँले राष्ट्रिय प्रतिभा पुरस्कार, उत्तम शान्ति पुरस्कार, युवा सम्मति पुरस्कार, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज पुरस्कार, सङ्कलन लामिछाने पुरस्कार लगायतका पुरस्कारहरू पनि प्राप्त गर्नुभएको छ। उहाँ अत्यन्त चिन्तनशील व्यक्तित्व हुनुहुन्छ। उहाँसँग मेरो दुईचोटि मात्रै भेट भयो। एकचोटि प्रज्ञा प्रतिष्ठान, अर्कोचोटि म काठमाडौँमा हिँड्दै गर्दा बाटोमा एकदम आत्मीयता साथ बोलाएर हामी भेट भएका थियौँ। उहाँको क्रियाशीलता, उहाँको चाहिँ अध्ययन अत्यन्त भ्रमणशील र यात्राको सन्दर्भका कृतिहरू अत्यन्त महत्त्वपूर्ण तरिकाले आइरहेका छन्। उहाँको लेखनको उत्तरोत्तर प्रगतिको कामनासहित पाठकवृन्दहरूले उहाँका कृतिहरू खोजी खोजी पढ्नुहोला र एकातको ताली बजाउनु पर्ने स्थितिलाई दुई हातको ताली बजाइरहेका देशका नेताहरूलाई एकातको ताली बजाउने श्रमिकहरूको आवाज बुलन्द पार्दै हामीले निश्चय नै देशलाई समृद्ध बनाउन सकौँ भन्ने चिन्तनबाट हामीहरू अग्रसर हुन सकौँ भन्ने अपेक्षासहित सबैसँग बिदा चाहन्छु। धन्यवाद।